राज्यको औचित्य भनेकै सबभन्दा पहिले सीमानाको रक्षा गर्ने, जनताको सुरक्षा गर्ने। हामीले कुन उद्देश्यबाट सरकार बनाउँछौँ, हाम्रो गन्तव्य के हो, बाटो के हो, सिद्धान्त के हो, नीति के हो, कार्यक्रम के हो, तपाईँलाई थाहा छ नि। अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीजी कति समयको लागि हो? 3.5 वर्ष बाँकी छ होइन यो संसदको कार्यकाल। उहाँ 3.5 वर्षको लागि हो त। दुई ठुला राजनीतिक दलको सहमतिमा नेपालको संविधान संशोधन गर्ने भनेर यो विषयमा हामी यो गर्छौँ भन्ने कुनै पनि प्रस्ताव रहेन छ। प्रदेशमा हेर्नुभयो नि, प्रदेश सरकार निर्माण गर्दा कुनै कुनै ठाउँमा 18 महिनाको लागि भाग लगाएर रहेछ, कुनै ठाउँमा 20 महिना, कुनै कति दिन भनेको रहेछ। अनि सबै जस्तो ठाउँमा प्रदेशका प्रमुखदेखि मुख्यमन्त्री मन्त्रीहरूको परिवर्तन भएको छ। अनि त्यो जुन परिवर्तन भएको छ नि, त्यो पनि केही समयपछि, कहीँ 18 महिनापछि, कहीँ 20 महिनापछि परिवर्तन हुन्छ। अनि स्थायित्व कहाँ भयो सरकारको? जे हो त्यो भन्नु पर्यो। नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा लामो पृष्ठभूमि भएका दुईटा ठुला शक्तिशाली राजनीतिक दल अगाडि आइसकेपछि ती दलको सरकारले त राष्ट्रका मूलभूत समस्यामा प्रवेश गर्नु पर्यो नि। राष्ट्रका मूलभूत स्वार्थहरू, हितहरू के हुन्? आजसम्म के कारणले नेपाल संसारका अगाडि एउटा गरिब, कमजोर, निरीह देशको रूपमा परिभाषित गरिँदैछ? देशको राजनीतिक अवस्था व्यवस्था त्यति बेलाको सरकारको मूल्याङ्कनको विषयमा कुरा गर्नुपर्दा सबभन्दा पहिले हामीले कुन उद्देश्यबाट सरकार बनाउँछौँ, हाम्रो गन्तव्य के हो, बाटो के हो, सिद्धान्त के हो, नीति के हो, कार्यक्रम के हो भन्ने विषयमा प्रवेश गर्नुपर्ने हुन्छ। अहिले वर्तमानमा प्रतिनिधि सभाको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमालेको गठबन्धन सरकार बनिरहेको अवस्थामा त्यो सरकारको स्वरूप कस्तो छ भन्ने पनि हेर्नुपर्छ। त्यो केवल नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्र सरकार छैन, त्यसमा अरू साना राजनीतिक दलहरू पनि छन्। नेपालको संविधानको धारा 269 राजनीतिक दलहरूले निश्चित दर्शन, कार्यक्रम र नीतिको आधारमा आफूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। र यो प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। यो बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा विपरीत सिद्धान्त भएका दुई ठुला राजनीतिक दलहरू एक ठाउँमा आइसकेपछि त्यो दुईटा राजनीतिक दलहरू एक ठाउँमा आएर उनीहरूले के गर्छन् त भन्ने कुरा साह्रै महत्त्वपूर्ण हुन्छ। हामी सबैलाई थाहा छ 2072 सालमा नेपालको संविधान आएर अहिले हामी एउटा सामान्य राजनीतिक प्रक्रियामा छौँ। यो सामान्य राजनीतिक प्रक्रियामा राजनीतिक दलहरूले जनताको बिचमा गएर आफ्ना कार्यक्रम नीति अगाडि सार्ने, आफ्नो सिद्धान्त अगाडि सार्ने र जनताको मत माग्ने। जसले बहुमत ल्याउँछ उसले सरकार बनाउँछ, जसले बहुमत ल्याउँदैन त्यो अल्पमतमा हुन्छ र प्रतिपक्षको भूमिका खेल्छ। र यदि कसैले बहुमत ल्याएन भने त्यस्तो अवस्थामा विचार मिल्ने दलहरू एक भएर सरकार गठन गर्छन्। यो सामान्य नेपालको संविधानमा परिकल्पना गरिएको कुरा हो। हामीले जति बेला नेपालको संविधान निर्माण गऱ्यौँ त्यो बेलामा यिनै कुराहरूलाई ध्यानमा राखेर हामीले संविधान लेख्यौँ। त्यो कुरामा वर्तमान प्रधानमन्त्रीदेखि लिएर सबै राजनीतिक दलका नेताहरूको सहमति थियो। अब त्यो मूल मान्यताबाट पनि अलिकति फरक किसिमले संसदमा रहेका दुई ठुला राजनीतिक दलहरूले एक ठाउँमा आएर सरकार बनाइसकेपछि अब उहाँहरूले गर्नु के हुन्छ त्यो कुरा नेपाली जनतालाई स्पष्ट शब्दमा भन्नुपर्छ। हामीले सुरुमा सुन्यौँ 7 बुँदे सहमति भयो। राति 12 बजे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओलीजीको बिचमा 7 बुँदे सहमति भयो भनेर हामीले सुन्यौँ र त्यो सहमति धेरै दिनसम्म बाहिर आएन। अनि आरम्भमा के कुरा गरियो भने नेपालको संविधानमा संशोधन हुने भयो, त्यसमा समानुपातिक लगायतका कैयौँ कुराहरूमा संशोधन हुने भयो भन्ने हामीले सुन्यौँ। तर प्रधानमन्त्रीजीले केही दिन अगाडि के भन्नुभयो भने हामीले त यो गणतन्त्र र संविधानको जुन समावेशी समानुपातिक प्रणाली छ त्यसका मूलभूत कुरामा हामी केही पनि गर्दैनौँ भन्नुभयो एउटा। अर्को कुरा त्यो 7 बुँदे सहमतिमा के लेखेर आयो भने यो संविधानको कुन कुन पक्ष, कुन कुन कहाँ के कमजोरी छ त्यो हेरेर मात्रै हामी अनि सल्लाह गर्छौँ भन्नुभयो। यसको अर्थ के हो भने दुई ठुला राजनीतिक दलको सहमतिमा
नेपालको संविधान संशोधन गर्ने भनेर यो विषयमा हामी यो गर्छौँ भन्ने कुनै पनि प्रस्ताव रहेनछ। अब सबैसँग सल्लाह गरेर कहाँनिर त्रुटिवश समीक्षा गरेर हामी अगाडि जान्छौँ भन्नुको अर्थ त के भयो भने दुई राजनीतिक दलको त्यो सहमतिमा कुनै त्यस्तो दृष्टिकोण रहेनछ भन्ने कुरा स्पष्ट भयो। हामी राजनीतिक स्थायित्वको लागि एक भयौँ भन्ने जुन कुरा छ, राजनीतिक स्थायित्व भनेको कुन अर्थमा? उहाँहरूले सहमति गर्दा यो सरकार छिटो छिटो परिवर्तन हुन थाल्यो, प्रधानमन्त्रीको छिटो छिटो परिवर्तन हुन थाल्यो, मन्त्रीहरू फेरिन थाले, प्रदेशमा पनि मुख्यमन्त्री र मन्त्रीहरू फेरिन थाले। अब हामी यो हुन दिँदैनौँ भनेर उहाँहरूले भनेको बुझिन्छ। तर तपाईँहरूलाई थाहा छ नि, अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीजी कति समयको लागि हो? 3.5 वर्ष बाँकी छ होइन यो संसदको कार्यकाल। उहाँ 3.5 वर्षको लागि हो त। मैले उहाँहरूको त्यो सहमतिमा लेखेका कुराबाट के बुझेँ भने 2 वर्ष वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीजी र त्यसपछि बाँकी 1.5 वर्ष नेपाली काङ्ग्रेसका नेता, सम्भवतः शेरबहादुर देउवाजी या उहाँहरूले कसैलाई बनाउनु होला, त्यही होइन? अनि कसरी स्थायित्व भयो त सरकारको? विगतमा कुनै अमुक व्यक्ति 1 वर्षको लागि प्रधानमन्त्री हुने अनि अर्को समयको लागि प्रधानमन्त्री हुँदा त्यो राजनीतिक रूपमा अस्थिर बन्यो, त्यो स्थायित्व भएन भन्ने तर्कलाई नै मान्ने हो भने अनि अहिले हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी त 2 वर्षको लागि मात्रै हो, कहाँनिर स्थायित्व भयो त? प्रदेशमा हेर्नुभयो नि, प्रदेश सरकार निर्माण गर्दा कुनै ठाउँमा 18 महिनाको लागि भाग लगाएर रहेछ, कुनै ठाउँमा 20 महिना, कुनै कति दिन भनेको रहेछ। अनि सबै जस्तो ठाउँमा प्रदेशका प्रमुखदेखि मुख्यमन्त्री मन्त्रीहरूको परिवर्तन भएको छ। अनि त्यो जुन परिवर्तन भएको छ नि, त्यो पनि केही समयपछि, कहीँ 18 महिनापछि, कहीँ 20 महिनापछि परिवर्तन हुन्छ। अनि स्थायित्व कहाँ भयो सरकारको? कहाँनिर भयो त्यो स्थायित्व? त्यसकारण यत्रा ठुला दुई राजनीतिक दलले प्रधानमन्त्री र मन्त्रीजीहरू यो ढुक्कसँग एउटा कार्यकालमा अगाडि बढ्न पाउने अर्थमा राजनीतिक स्थायित्वको जुन कुरा भन्नुभएको छ त्यो व्यवहारमा प्रमाणित हुँदैन। उहाँहरूले राष्ट्रिय सहमति भन्नुभएको छ। मैले यो किन चर्चा गर्दैछु भने जे हो त्यो भन्नु पर्यो। नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा लामो पृष्ठभूमि भएका दुईटा ठुला शक्तिशाली राजनीतिक दल अगाडि आइसकेपछि ती दलको सरकारले त राष्ट्रका मूलभूत समस्यामा प्रवेश गर्नु पर्यो नि। राष्ट्रका मूलभूत स्वार्थहरू, हितहरू के हुन्? आजसम्म के कारणले नेपाल संसारका अगाडि एउटा गरिब, कमजोर, निरीह देशको रूपमा परिभाषित गरिँदैछ, त्यो कुरातर्फ हेर्नु पर्यो नि। मूलभूत रूपमा दिनमा कति किलोमिटर बाटो बन्यो, कसको घरमा कतिवटा धारा बने, कुन मान्छेले कतिवटा योजना लिएर कमिसन खाएर योजना आफ्नो गाउँमा पुर्यायो, त्यो मात्रै। आजको नेपालमा कुनै पनि राजनीतिक दल सरकारको सफलता र असफलता जाँच्ने कसी कदापि हुन सक्दैन। त्यसकारण उहाँहरूले जुन राष्ट्रिय सहमति गर्यो भन्नुभएको छ, नेपालको संविधानमा त राष्ट्रिय सहमतिको व्यवस्था छैन। तर नेपालले आज यसको परराष्ट्र नीतिमा, राष्ट्रिय सुरक्षामा, अर्थतन्त्रमा, संस्कृतिमा, शिक्षा, कृषि, स्वास्थ्य, रोजगारी, प्रशासन, सञ्चार आदि इत्यादि क्षेत्रमा जुन प्रकारका गम्भीर चुनौतीहरूको सामना गरेको छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दल संसदमा 2/3 को समर्थन गरेर आइसकेपछि उहाँहरूले त्यसमा प्रवेश गर्नुपर्छ भन्ने नेपाली जनताको आशा र अपेक्षा रह्यो जस्तो मलाई लाग्छ। मेरो पनि त्यो अपेक्षा छ। पहिले के हुन्थ्यो, नेकपा एमाले कुनै काम गर्यो भने नेपाली काङ्ग्रेस त्यसको विरोध गर्थ्यो, नेपाली काङ्ग्रेसले कुनै कुरा गर्यो भने नेकपा एमाले त्यसको विरोध गर्थ्यो। अब त एकअर्काको विरोध गर्ने ठुला राजनीतिक दल त एकै ठाउँमा आइसके। नेपाल कम्युनिस्ट पार्टी एमालेको सिद्धान्त मार्क्सवादी लेनिनवादी, समाजवाद, जनताको बहुदलीय जनवाद, दलाल पुँजीपतिहरूको शोषणलाई अन्त्य गरेर नेपालमा सबै प्रकारका असमान सन्धि सम्झौताहरूलाई समाप्त गरेर नेपालको भौगोलिक अखण्डता, स्वाधीनता, नेपालको हितको संरक्षण गर्ने भन्ने मार्क्सवादी लेनिनवाद र जनताको बहुदलीय जनवादको मान्यता। नेपाली काङ्ग्रेसको मान्यता के? ठुला पुँजीपतिहरूको हितको रक्षा गर्ने, सकभर बाह्य शक्तिसँग उहाँहरूले भने बमोजिमका सम्झौता गर्ने। त्यस्तो रहेको हुनाले हामी त्यसको विरुद्धमा लड्छौँ भनेर कम्युनिस्ट पार्टीले 2006 सालदेखि भन्दै आएको छ। अब भन्नुहोस्, यी दुई विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एक ठाउँमा आउने भनेको के हो त? उहाँहरूका ती सिद्धान्त र नीतिहरूलाई केही समयको लागि बृहत्तर राष्ट्रिय हितमा
राष्ट्रका मूलभूत चुनौतीको सामना गर्न र मूलभूत हितहरूको रक्षा गर्नको लागि ती नीति सिद्धान्तलाई थाती राखेर राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि जाने कुरामा त्यो कुराको सार्थकता रहन सक्छ। होइन यति दिन तिमी प्रधानमन्त्री हुने, यति दिन म हुने, फलानु प्रदेशमा फलानु मन्त्री हुने, फलानु मुख्यमन्त्री यति दिनको लागि हुने, अनि राजदूत तिम्रो पार्टीलाई यति, मेरो पार्टीलाई यति, संवैधानिक निकायमा हामी भागभण्डा गरेर खाने, राज्यका अरू नियुक्तिहरूमा पनि दुई पार्टीले भागभण्डा गरेर खाने, यदि त्यो कुरामा सीमित भयो भने यस्तो राष्ट्रिय सहमति यो देशको बृहत्तर हितमा राष्ट्रका मूलभूत आवश्यकता हितहरूको संरक्षण भएको हो भनेर निष्कर्ष निकाल्न मिल्दैन। अहिले त भर्खर सरकारले काम गरेको 1 महिना भयो। उहाँहरूले के भन्नुभएको छ प्रधानमन्त्रीजीले भने हामी न्यूनतम कार्यक्रम ल्याउँछौँ भन्नुभएको छ। अब न्यूनतम कार्यक्रम ल्याउन्जेल त पर्खिनुपर्छ, प्रतीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर म केही नेपाली जनताको तर्फबाट नेपाल राष्ट्रका मूलभूत चुनौतीहरू र नेपाली जनताले आशा अपेक्षा गरेका केही कुराहरूको यहाँ चर्चा गर्न चाहन्छु। यो नेपाली जनताको यो सरकारप्रतिको आशा र अपेक्षा हो, मेरो पनि हो। सबभन्दा पहिले हामीले नेपालको संविधानको धारा 51 ड मा हाम्रो स्वतन्त्र परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्त, राष्ट्रिय हितमा केन्द्रित भएर हामी सञ्चालन गर्छौँ पञ्चशीलको आधारमा भनेका छौँ। विगतका सबै सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने भनेका छौँ र सबै अब आउने दिनमा अब हामी कहिले पनि असमान सन्धि सम्झौता गर्दैनौँ भनेका छौँ। सरकार यसमा प्रवेश गर्छ कि गर्दैन त? अब 1950 को सन्धिको बारेमा भारत सरकारसँग 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा त्यसका असामयिक असमान प्रावधानहरूलाई परिवर्तन गर्ने भनेर जुन उहाँले भारतीय प्रधानमन्त्री पी नरसिंह रावसँग सहमति गर्नुभएको थियो, अब त्यसमा यत्रा ठुला दल एक ठाउँमा आइसकेपछि 2/3 सहमति भइसकेपछि अब यो पार्टीहरू त्यसमा प्रवेश गर्छन् कि गर्दैनन्? यसैसँग गाँसिएको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले बुझ्ने कुरामा वार्ता हुन्छ कि हुँदैन? राज्यको औचित्य भनेकै सबभन्दा पहिले सिमानाको रक्षा गर्ने, जनताको सुरक्षा गर्ने, अनि यसरी भौगोलिक रूपमा रक्षित र जनतालाई सुरक्षित बनाएको देशभित्र आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने। आजको प्रतिस्पर्धी विश्वमा कसैसँग पनि सार्वभौम समानताको आधारमा शिर नझुकाएर आफ्नो देशको हितमा कुरा गर्ने यो राज्यको प्रमुख कर्तव्य हो। आफ्नो देशलाई कुनै पनि खतराबाट मुक्त राख्ने यो राज्यको पहिलो कर्तव्य हो। अब हाम्रो लिम्पियाधुरा लिपले कालापानी भएको जुन बाह्य अतिक्रमण छ, भारतीय अतिक्रमण छ, त्यसको बारेमा सरकारले वार्ता गर्छ कि गर्दैन? आज हाम्रो तराईमा कयौँ ठाउँमा अन्तर्राष्ट्रिय कानुन विपरीत र नदी र नदीनालाहरूको प्राकृतिक बहाव विपरीत संरचनाहरू बनेका छन् सीमा क्षेत्रमा 10 गजा नजिकै। त्यसको बारेमा भारतसँग वार्ता हुन्छ कि हुँदैन?